नमस्कार, यो एभेन्यूज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। कर नतिर्नेलाई जसरी पनि असुली गर्ने अर्थमन्त्री खतिवडाको दावी, कर फर्च्युट आयोग आवश्यक नपर्ने। स्थानीय तहमा लगाइएको करमा पुनर्विचार गर्न सांसदद्वारा सरकारको ध्यान आकर्षण, स्थानीय करलाई वैज्ञानिक बनाउन आग्रह। सरकारद्वारा बन्द उद्योग सञ्चालन गर्ने प्रस्ताव आह्वान गर्ने तयारी, विभिन्न उद्योगहरू सञ्चालनका लागि अर्थ मन्त्रालयसँग समन्वय गरिने। नगरवासीलाई भार पर्ने गरी करको दस्तुर नबढाइएको इलाम नगरपालिकाको दावी, भ्रामक र झुटा प्रचारबाट सचेत हुन अपिल। र मङ्गलबार सेयर बजारमा वृद्धि, कारोबार रकममा पनि सामान्य सुधार। एभेन्यूज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। सांसदहरूले स्थानीय तहमा जथाभावी कर लगाइएको भन्दै त्यसलाई पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकको सुन्ने समयमा सांसदहरूले स्थानीय करलाई वैज्ञानिक आधारमा निर्धारण गर्न सरकारको ध्यानाकर्षण गराए। सांसदहरूले स्थानीय तहमा विविध विषयमा जथाभावी कर बढाउँदा सर्वसाधारण मर्कामा परेको भन्दै निर्णय पुनर्विचार गर्न आग्रह गरे। स्थानीय सरकारले लगाएको कर प्रति जनताको असन्तुष्टि र मर्का बारे सोचियोस्। सांसद प्रकाश रसाइली स्नेहीले सर्वत्र सरकारले लगाएको करको विरोध भइरहेको भन्दै सरकारले करको वरदान पाएको रहेछ भनी व्यङ्ग्य गरे। सांसद प्रमिला राईले मूल्य वृद्धिबाट आक्रान्त सर्वसाधारणबाट सामान्य विषयमा पनि कर असुली गर्न थालिएको भन्दै सरकारको ध्यानाकर्षण गराइन्। सांसद दिलेन्द्र प्रसाद बडुले प्रतिनिधि सभा सञ्चालन नियमावली नियम 15 अनुसार मन्त्रीलाई र नियम 56 अनुसार प्रधानमन्त्रीलाई महिनाको दुई पटक सदनमा जवाफ दिने व्यवस्था मिलाउनका लागि रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराए। प्रतिनिधि सभा नियमावलीको नियम 15 अनुसार मन्त्रीजीहरूलाई र नियम 56 अनुसार प्रधानमन्त्रीजीलाई पनि महिनाको दुई पटक जवाब दिने कुरा आज कहाँ हरायो? उहाँहरूलाई जवाबदेताका निमित्त रुलिङ गर्न म सभामुख महोदयलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सांसद तेजुलाल चौधरीले यातायात क्षेत्रको सिन्डिकेटको अझै अन्त्य नभएको, सुन तस्करीका मालिक अझै पक्राउ नपरेको सरकारको आलोचना गरे। धरानदेखि हेटौडासम्मको वैकल्पिक सडक निर्माण कार्यले तीव्रता पाएको छ। हेटौडादेखि चतरासम्मको सम्पूर्ण निर्माण 3 वर्षभित्र पुरा गर्ने गरी बाटो निर्माणलाई तीव्रता दिइएको हो। सडकमा भएका 33 पुलहरूको निर्माण कार्य पनि अगाडि बढेको छ। प्रदेश नम्बर 1 धरानदेखि चतरा, उदयपुरको गाईघाट कटारी सिन्धुलीमाढी हुँदै मकवानपुर हेटौडासम्म डबल लेनको 318 किलोमिटर सडक 2 चरणमा निर्माण भइरहेको छ। सडक निर्माणको काम पूरा भएपछि पूर्वी तराईका जिल्लाहरूबाट राजधानी आउन र जान सहज हुनेछ। इलाम जिल्लामा रहेको चुरे क्षेत्रको संरक्षणका लागि चुरे मैत्री कृषि पद्धति र चुरे पर्यटन सम्बन्धी अवधारणा पत्र निर्माण भएको छ। बहुमूल्य सालको वन रहेको इलामको चुरे क्षेत्रको संरक्षणका लागि र पर्यटन प्रवर्धनका लागि अवधारणा पत्र निर्माण भएको हो। अतिक्रमणको चपेटामा परेको चुरे क्षेत्र संरक्षणको पहलका लागि पूर्व सभामुख तथा इलाम क्षेत्र नम्बर 2 संघीय सांसद सुभाष चन्द्र नेमाङसँगै चुरे संरक्षण तथा अनुसन्धान केन्द्रले अवधारणा पत्र हस्तान्तरण गरिएको छ। पहाडी क्षेत्रलाई पर्यटनसँग जोड्न र चुरे क्षेत्रमा बसोबास गर्ने जनताको आय आर्जन बढाएर आर्थिक समृद्धि गराउने उद्देश्य सहितको प्रस्तावना पूर्व सभामुख नेमवाङलाई हस्तान्तरण गरिएको हो। अवधारणा पत्र बुझ्दै पूर्व सभामुख नेमवाङले आधा जनसङ्ख्या चुरे प्रभावित क्षेत्रमा बसोबास गर्दै आएकाले चुरे संरक्षण र पर्यटन प्रवर्धनका लागि आफ्नो ठाउँबाट सक्दो सहयोग र पहल गर्ने प्रतिबद्धता जनाए। इलामको 10 क्लस्टर मध्ये 6 क्लस्टरमा चुरे क्षेत्र रहेका छन्।
उदयपुरको कटारी नगरपालिका क्षेत्रमा ठेकेदारले सवारी पार्किङ शुल्क मनपरी रूपमा उठाएको गुनासो यातायात व्यवसायीहरूले गरेका छन्। ठेक्का लिने स्ट्रङ क्लासिक कन्स्ट्रक्सन प्रालीले नगरपालिकाले तोकेभन्दा फरक ठाउँहरूबाट समेत शुल्क असुल्ने गरेको भन्दै गुनासो गरेका हुन्। निश्चित ठाउँबाट पार्किङ शुल्क उठाउनु पर्नेमा सडकमा गौडा जमाएर सवारी साधनलाई रोकेर असुल्ने गरेको व्यवसायीहरूले बताए। नगरपालिकाले कटारी बस पार्क, देवीधाप च्याङ्गा, हटैया खहरे, बेतिनी, सोमबारे, बेलसोत, घुर्मी बजार र बजारका पार्किङ स्थलहरू गरी 8 ठाउँलाई शुल्क उठाउने स्थान तोकेको छ। तर ठेकेदारले खटाएका संकलकहरूले मनपरी रूपमा कुदिरहेका गाडीलाई रोकेर असुल गर्दै आएका हुन्। सबैले देख्ने गरी पार्किङ शुल्क दर रेट विवरण राख्नुपर्नेमा कहीँ राखिएको छैन। नवलपरासीको झरही खोलामा 8 वर्ष बित्दा पनि पुल निर्माणले पूर्णता पाएको छैन। सरावल र पाल्वी नन्दन जोड्ने पुल समयमा निर्माण नहुँदा स्थानीय डुङ्गाको सहायताले जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पुल नबन्दा स्थानीयमा भारतको ठुटीबारी र महेशपुर बजार हुँदै आवतजावत गर्नुपर्ने बाध्यता छ। विद्यार्थीहरू समेत डुङ्गा मार्फत जोखिमपूर्ण रूपमा विद्यालय जाने गरेका छन्। पुलको समस्या, पुल निर्माण नभएको कारणले हामीलाई सर्वसाधारण जनताहरूलाई धेरै किसिमको समस्याहरू जुझ्न परेको छ। जस्तै यहाँ डुङ्गा छ र डुङ्गाले पनि मान्छेहरू अब ओहोर दोहोर गर्न निकै कठिन परिरहेको छ। वर्षा हो गैली पुलके उद्घाटन भइले, आज तकले पुल बने नै सकल। जब बने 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 जब यानी है सब की अब बरसात आ गई, तभी पुल पे बनावल शुरू करिहें तौलिक पानी आके गमदे भर जाई। नवलपरासीको भुताहादेखि महेशपुर सडक खण्ड अन्तर्गत बडसार झरही नदीमा पर्ने 125 मिटर लम्बाई र 7 मिटर चौडाई रहेको पुलको शिलान्यास 2066 सालमा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छेदारले गरेका थिए। 7,08,00,000 लागत रहेको पुलको निर्माण कार्य 8 वर्षमा 40% पनि पुरा भएको छैन। ठेकेदारले भूकम्प, नाकाबन्दी बन्द, हडताल लगायतलाई कारण देखाउँदै निर्माण अवधि थप्दै लगेको छ। ललितपुरको धापाखेल स्थित नागदहमा वर्षेनी आयोजना गरिने नागपञ्चमी मेला यो वर्ष पनि विशेष रूपमा मनाइने भएको छ। भाद्र शुक्ल पञ्चमीका दिन आयोजना गरिने मेलामा उपत्यकाका विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरूको उपस्थिति रहने मेला आयोजक समितिले मङ्गलबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। परापूर्वकालदेखि चल्दै आएको मेला र यसपालिबाट चाहिँ हामीले चाहिँ यो नाग मेला साथसाथै महोत्सव रूपमा पनि मनाउने भन्ने चाहिँ ललितपुर वार्ड नम्बर 24 को बासिन्दाहरूको आग्रहलाई ध्यानमा राखेर र यसको चाहिँ अब त्यसको लागि चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर माननीय सांसदज्यू र मेयर साहबको उपस्थितिमा चाहिँ हामीले यो चाहिँ पत्रकार भेटघाट कार्यक्रम राखेका हौँ। मेलामा भक्तजनहरू जम्मा भई नुहाउने, पूजाआजा गर्ने र एक अर्कामा रमाइलो गरी मेला मनाउने प्रचलन छ। स्थानीय स्तरको पर्यटकीय क्षेत्रहरूको प्रवर्धनसँगै नागदहको प्रचार प्रसारको लागि मेला आयोजना गरिएको आयोजकले जनाएको छ। मङ्गलबार सुनचाँदीको मूल्य घटेको छ। सोमबार प्रतितोला 56,400 रुपियाँमा कारोबार भएको फाइन गोल्ड मङ्गलबार 300 रुपियाँले घटेर प्रतितोला 56,100 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपियाँले घटेर प्रतितोला 55,800 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार चाँदी पनि 5 रुपियाँले घटेर प्रतितोला 735 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,095 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,840 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। नेपाल इन्भेस्टमेन्ट बैङ्कले गत आर्थिक वर्ष 2074-75 3,57,88,00,000 रुपियाँ खुद मुनाफा गरेको छ। बैङ्कको नाफा अघिल्लो वर्षको तुलनामा करिब 15% बढी हो। बैङ्कको चुक्ता पुँजी 10,64,00,000 रहेको छ भने जगेडा कोषमा 11,66,00,000 रुपियाँ राखेको छ। बैङ्कले गत आर्थिक वर्षसम्ममा 1,40,00,000 रुपियाँ निक्षेप सङ्कलन गरेर 1,22,00,000 रुपियाँ कर्जा लगानी गरेको छ।
बैङ्कको प्रतिसेयर आमदानी 33 रुपियाँ 74 पैसा, प्रतिसेयर नेटवर्थ 209 रुपियाँ 21 पैसा रहेको छ। प्राइम कमर्सियल बैङ्कले गत आर्थिक वर्ष 2074-75 29.89% नाफा बढाएको छ। बैङ्कले अघिल्लो वर्षको तुलनामा 42 करोड 40 लाख रुपियाँ नाफा बढाएर 1.89 करोड 20 लाख रुपियाँ नाफा पुर्याएको हो। अघिल्लो वर्षमा बैङ्कको खुद नाफा 1.46 करोड 79 लाख रुपियाँ रहेको थियो। बैङ्कको चुक्ता पुँजी 8.33 करोड रुपियाँ रहेको छ भने जगेडा कोषमा 3.29 करोड रुपियाँ राखेको छ। बैङ्कले गत आर्थिक वर्षमा 81.31 करोड 29 लाख रुपियाँ निक्षेप सङ्कलन गरेर 69.70 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ। बैङ्कको प्रतिसेयर आमदानी 23.55 रुपियाँ र प्रतिसेयर नेटवर्थ 140.99 रुपियाँ रहेको छ। मेरो माइक्रो फाइनान्सले गत वर्षको कमाईबाट आफ्ना सेयर धनीलाई वितरण गर्ने लाभांश प्रस्ताव गरेको छ। कम्पनीको साउन 29 गते बसेको सञ्चालक समितिको बैठकले 26.32% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीले अघिल्लो वर्षको भन्दा 15.78% कम लाभांश प्रस्ताव गरेको हो। कम्पनीले गत वर्षको मुनाफाबाट सेयर धनीहरूलाई 15% बोनस सेयर र 11.32% नगद लाभांश वितरण गरेको थियो। कम्पनीले प्रस्ताव गरेको लाभांश राष्ट्र बैङ्कबाट स्वीकृतिपछि सेयर धनीलाई वितरण हुनेछ। मेरो माइक्रोले गत आर्थिक वर्षमा 9.47 करोड खुद नाफा गरेको थियो। अघिल्लो वर्ष कम्पनीले 30% बोनस र 12.1% नगद लाभांश गरी कुल 42.1% लाभांश वितरण गरेको थियो। कम्पनीको चुक्ता पुँजी 28.60 करोड रुपियाँ रहेको छ भने बोनसपछि पुँजी 32.89 करोड रुपियाँ पुग्नेछ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दूरसञ्चार सेवा प्रदायक एनसेलको सम्पत्ति तथा दायित्व मूल्याङ्कन गरेर 61 अर्ब रुपियाँ कर असुली गर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा मन्त्री खतिवडाले एनसेलसँग जसरी भए पनि कर असुली गरिने बताएका हुन्। आयकर ऐन मूल्य अभिवृद्धि कर ऐनको कार्यान्वयनपछि स्वयं घोषणामा आधारित कर प्रणाली कार्यान्वयन हुने भन्दै उनले कर फर्च्यौट आयोग आवश्यक नपर्ने बताए। आयातलाई न्यूनीकरण गर्ने सरकारी लक्ष्य अनुसार काम भइरहेको भन्दै मन्त्री खतिवडाले आर्थिक अनुशासनहीनताको आरोपमा नफस्ने गरी अर्थ मन्त्रालयले काम गरिरहेको बताए। हामी अहिले करका दरहरू कर तिर्ने क्षमता हुनेलाई कर लगाउने हो र कर तिर्ने क्षमता नहुनेहरूलाई हामीले त्यस अनुसारकै करको बोझ नथप्ने, यो सर्वमान्य सिद्धान्त हो, एउटा प्रगतिशील कर प्रणालीको विशेषता पनि त्यही हो। बैठकमा समिति सदस्य तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशमा बढेको कर आतंक तत्काल बन्द गर्न सरकारको ध्यानाकर्षण गराए। जबसम्म आर्थिक क्रियाकलापमा जनतालाई हामीले सक्रिय बनाउन सक्दैनौँ तबसम्म जनताको आय स्तर चाहिँ बढ्न सक्दैन। त्यसैले जनतालाई कर तिर्न सक्ने क्षमताको बनाउनका निमित्त सरकारले ध्यान दिनुपर्ने जरुरी छ। समिति सदस्य घनश्याम भूषाल र रामबाबु यादवले पञ्जीकरण, पानी, कृषि उत्पादन लगायत सबै क्षेत्रमा स्थानीय तहले थपेको कर आतंकबारे सरकारले स्पष्ट पार्नुपर्ने माग गरेका थिए। सदस्य महेश बस्नेतले अर्थ परिचालन समन्वयको अभावमा विकास निर्माणमा भइरहेको ढिलाइबारे अर्थ मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चालु आर्थिक वर्षमा बन्द तथा रुग्ण उद्योगको स्तर उन्नति तथा सञ्चालन गर्न मोडालिटी तयार गरी प्रस्ताव आह्वान गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले मुलुकको विकास र समृद्धिमा औद्योगिक क्षेत्रको विकासको महत्त्वपूर्ण भूमिका रहेको भन्दै अल्पकालीन तथा दीर्घकालीन योजनालाई सफल बनाउन निर्देशन दिए। सिंहदरबारमा मंगलबार बसेको मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा उद्योग मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन समितिले नेपाल मेटल कम्पनी सञ्चालनको प्रक्रिया अघि बढाउने, गोरखकाली रबर उद्योग र हेटौडा कपडा उद्योग सञ्चालनका लागि प्रक्रिया अघि बढाउने तथा बिरगन चिनी कारखाना र बुटौल धागो कारखाना कम्पनीको सञ्चालनका लागि अर्थ मन्त्रालयसँग समन्वय गरिने जनाएको हो। त्यस्तै यसै आर्थिक वर्षभित्र औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, विशेष वस्तु उत्पादन क्षेत्र र औद्योगिक ग्राम जस्ता औद्योगिक पूर्वाधार निर्माणलाई तीव्रता दिने मन्त्रालयले जनाएको छ। नयाँ आर्थिक केन्द्रको स्थापना गरिने
तातोपानी सुक्खा बन्दरगाहको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइने, राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने, पेट्रोलियम भण्डारणको क्षमता बढाउने कार्य पनि चालु आर्थिक वर्षभित्रै सुरु हुने जनाइएको छ। त्यस्तै नेपाल भारत र नेपाल चीन क्षेत्रीय व्यापार तथा पारवहन आयोजनाको कार्य पनि तीव्र रूपमा अघि बढिरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले व्यापार घाटा न्यूनीकरण कार्ययोजना छिट्टै कार्यान्वयनमा ल्याउने पनि बताएको छ। इलाम नगरपालिकाले नगरवासीलाई मारमा पर्ने कुनै पनि कर दस्तुर वृद्धि नगरेको सार्वजनिक अपिल मार्फत जानकारी गराएको छ। नगर प्रमुख महेश बस्नेतले जारी गरेको सार्वजनिक अपिलमा सञ्चार माध्यममा आएको समाचार जस्तो करको दस्तुर नबढाइएको जनाइएको छ। विभिन्न सञ्चार माध्यममा आएको भ्रामक र झुटा प्रचारबाट सचेत हुन भन्दै नगरवासीलाई मारमा पर्ने गरी कुनै पनि करको दस्तुर नबढाइएको नगरपालिकाले जनाएको छ। जन्म मृत्यु विवाहको घटना दर्ता गराउँदा 500 रुपियाँ कर लिइएको हल्ला गलत भएको भन्दै त्यस्तो घटना दर्ता गराउँदा 35 दिनभित्र कुनै शुल्क नलाग्ने र 35 दिनपछि म्याद नागी आएमा 50 रुपियाँ जरिवाना लाग्ने नगरपालिकाले जनाएको छ। नगरका नागरिकले बच्चा जन्माएर 35 दिनभित्र घटना दर्ता गराए सुत्केरी सुविधा बापत न्यूनतम 3,000 रुपियाँदेखि अधिकतम 5,000 रुपियाँसम्म उपलब्ध गराउने व्यवस्था रहेको पनि स्पष्ट पारिएको छ। नगरपालिका क्षेत्रभरि एकै प्रकारको कर दस्तुर कायम गरिएको छ, तर सम्पत्ति करको सन्दर्भमा फरक व्यवस्था गरिएको छ। साबिकमा नेपाल सरकारले लिइरहेको 105 र स्थानीय तहले लिने गरेको 25 रुपियाँ घर बहाल कर सबै नगरपालिकाले उठाउनु पर्ने कानुनी व्यवस्था सङ्घीय सरकारले गरेकोमा 125 लिनुपर्ने घर बहाल करलाई घटाएर 75 रुपियाँ मात्र कायम गरिएको छ। सक्सन मेसिन प्रयोग गरे बापत प्रति ट्रिप 4,500 रुपियाँ लिने गरेकोमा चालु आर्थिक वर्षदेखि 3,500 रुपियाँ कायम गरिएको छ। खानेपानी महसुलमा कुनै वृद्धि गरिएको छैन भने अन्य कर दस्तुरमा पनि वृद्धि गरिएको छैन। नयाँ करको दायराको रूपमा प्रदूषण कर लिने व्यवस्था गरिएको छ। मकवानपुरको अधिकांश बजारमा भारतीय तरकारी आउन थालेपछि स्थानीय स्तरमा उत्पादन भएका तरकारी बिक्रीमा समस्या देखिएको छ। सिजनमै तरकारीको भाउ राम्रो नआएपछि यहाँका किसान चिन्तित बनेका छन्। मकवानपुरको थाहा नगरपालिका 5 बज्र 12 हीमा रहेका युवाहरूमा तरकारी खेतीको आकर्षण भए पनि उचित भाउ नपाउँदा किसान चिन्तामा परेका छन्। गाउँमै बसेर काम गर्ने उद्देश्यले युवाहरूले 500 टनेल निर्माण गरेर गोलभेडा खेती गरे पनि सिजनमा नै गोलभेडाको भाउ नआउँदा युवा किसानहरू समस्यामा परेका हुन्। गाउँमा रहेका युवाहरूले सामूहिक र व्यक्तिगत छुट्टा छुट्टै निर्माण गरी प्रति टनेल 1,50,000 रुपियाँ लगानी गरेर तरकारी खेती गरेका छन्। तर सिजनमै तरकारीको भाउ नपाउँदा लगानी नउठ्ने चिन्ता बढेको छ। यसपालि लगभग 6-7 लाख रुपियाँ घाटै जान्छ हामी अहिलेसम्मको हिसाबमा। अब खै अहिले गोलभेडा भाउ अलिक बढिरहेछ अस्तिको भन्दा। एउटा ओडामा मात्रै 500 भन्दा बढी टनेलमा गोलभेडाको खेती गरिएको छ। व्यापारीले गाउँमै आएर गोलभेडा लैजाने गरेका छन्। सिजनमा 50 रुपियाँमा बिक्री हुने गोलभेडा अहिले 20 रुपियाँमा बिक्री भइरहे पनि भारतबाट गोलभेडा सहितको तरकारी नेपाल आयात बढ्दा स्थानीय किसानको उत्पादन नबिक्ने चिन्ता बढेको छ। भारतीय बजारबाट आयात भएका तरकारीको मूल्य सस्तो भएपछि किसानमा चिन्ता बढेको हो। थाहा नगरपालिकाको कृषि उत्पादन नारायणगढ हेटौडा वीरगंज पोखरा सहित सरलाहीसम्म निकासी हुँदै आएको छ। पूर्वाधार विकासका अभावले इलामका पर्यटकीय सम्भावना बोकेका झरनाहरू ओझेलमा पर्दै गएका छन्। पर्यटनको प्रचुर सम्भावना बोकेको इलामका पर्यटकीय स्थलहरूको विकासमा सम्बन्धित निकायहरूले चासो नदिँदा यी झरनाहरू ओझेलमा परेका हुन्। भिर पहराबाट सुस्केर हाल्दै हामफाल्दै बग्ने इलामका झरनाहरू पर्यटकीय आकर्षणको केन्द्र भए पनि पूर्वाधार विकासको अभावले ओझेलमा परेका छन्। उत्तरी इलामको सन्दकपुर गाउँपालिका क्षेत्रमा रहेको नेपालको दोस्रो अग्लो टोड्केसहित 1 दर्जन बढी झरनाहरू पूर्वाधार अभावमा ओझेलमा पर्दै गएका छन्।
280 फिट अग्लो तोड़के झरना अवलोकन गर्नका लागि पैदल हिँड्नुपर्ने बाध्यता छ। यो मात्र नभएर यस क्षेत्रमा रहेका झप्पर, पाहा खोला, राते खोला, मझुवा लगायत एक दर्जन बढी झरनाहरू पूर्वाधार अभावमा उछेलमा पर्दै गएका छन्। अत्यन्तै सुन्दर एउटा झर्ना हाम्रो टोड्के झर्ना यहाँनिर छ, सन्दकपुर गाउँपालिका वडा नम्बर 2 को यो टोड्केमा। अब त्यो भनेको धेरै अब त्यो एउटा सम्भावना बोकेको, त्यसमा केही अब अहिले ट्रेकिङहरू र सामान्य चाहिँ नि अब त्यहाँनिर छाप्रोहरू बनाएर यसो पर्यटक आन्तरिक तर बाह्य पर्यटकहरूलाई चाहिँ एउटा ओत लाग्ने एउटा जग्गा बनाइएको छ। टोड्के झरनाको फेदीमा पुगेपछि झरनाको पानीमा देखिने सप्तरङ्गी इन्द्रणीको दृश्य हेर्न आन्तरिक पर्यटक पुगे पनि अन्य झरनामा पुग्ने पूर्वाधार नहुँदा पर्यटन प्रवर्धन नभएको स्थानीयवासी बताउँछन्। इलामको जलाधारको खानी सन्दकपुर गाउँपालिका क्षेत्रका धप्पर झरना र पाहाखोला झरना क्षेत्रमा साहसिक पर्यटन र क्लाइम्बिङको सम्भावना रहे पनि सम्बन्धित निकायले चासो नदिँदा ओझेलमा पर्दै गएको छ। मङ्गलबार सेयर बजारमा नेप्से परिसूचकमा वृद्धि भएको छ। विगत लामो समयदेखि बजार निरन्तर ओह्रालो लागेको र बजारमा धेरै सस्तोमा सेयर पाउन थालेपछि किन्ने चाप बढ्दा सेयर बजारमा परिसूचक नेप्से बढेको हो। बैङ्क तथा वित्तीय संस्थाको नाफा राम्रो देखिएको र राम्रो लाभांश आउने भएपछि लगानीकर्ता आकर्षित हुँदा नेप्से बढेको हो। मङ्गलबार सेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से बजार खुलेदेखि निरन्तर बढ्दै बन्द भएको छ। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि सुधार आएको छ। मङ्गलबार 6.61 अङ्कले बढेर परिसूचक नेप्से 1180.98 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.56 अङ्कले बढेर 249.5 अङ्कमा बन्द भएको छ। मङ्गलबार सेयर बजारमा लगानीकर्ताले खरिदचाप बढाउँदा परिसूचक नेप्सेमा वृद्धि भएको हो। मङ्गलबार 160 कम्पनीको 18,95,86,735 रुपियाँ भन्दा माथिको 7,32,725 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूह मध्ये होटल र अन्य समूहको परिसूचक घटेको छ। बैंकिङ, व्यापार, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बिमा, जीवन बिमा, उत्पादन तथा प्रशोधन, लघुवित्त लगायत समूहका परिसूचक बढेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंकको 85,53,000 रुपियाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै आरम्भ माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले भने 10% कमाएका छन्। मल्टिपर्पोज फाइनान्स कम्पनीका लगानीकर्ताले भने झण्डै 6% गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाले ब्याजदर घटाउन थालेपछि केही लगानीकर्ता बजारमा आउन थालेका छन्, जसले गर्दा शेयर बजारमा नेप्से परिसूचक बढेको हो। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।